मुख्य मेरो एउटा प्लान हुन्छ नि प्लान योजना भनेको नै एउटा साफ गेममा एउटा स्वर्ण हान्ने एउटा लक्ष्य भनौँ मेन त त्यो भनेको नै मेरो साथमा स्वर्ण हान्ने एउटा लक्ष्य बोकेको हिसाबले नै आज यत्रो लामो वर्ष हुन्छ नि धेरै समयको अन्तरालमा साफ गेम 11औँमा सिल्भर मेडलमा चित्त बुझाएँ त्यसै गरी 12औँमा कराते नै समावेश भएन र 13औँसम्म आइपुग्दाखेरि मैले 9 वर्ष चाहिँ मैले पर्खाइ नै गर्नु पऱ्यो यो स्वर्णको लागि दुःख कष्ट मेहनत होइन यसमा हरेक चिजहरू एउटा धैर्यता खेलाडीमा हुनुपर्ने त्यसलाई नै काबुमा राख्दै आज यो सफलता हात पारेको छु त्यो आज यो सफलता हात पार्दा चाहिँ एकदमै खुसी महसुस भएको छ स्वर्ण जित्दाखेरि त एकदमै खुसी भयो होइन एकदमै खुसी लाग्यो किनकि आफ्नो देशको लागि जुन प्रतीक्षा गरेको थिएँ मैले त्यसको चाहिँ फल प्राप्त गरेँ मैले त्यो मेडल लिने ठाउँमा बस्दाखेरि त्यो झन्डा नेपालको झन्डा बोकेर बस्दाखेरि चाहिँ एकदमै आफूलाई चाहिँ मैले नि देशको लागि केही योगदान दिन पाएँ जुन मैले कराँतेमा नै आफ्नो नाम एउटा बनाउँछु भन्ने जुन एउटा मेरो मनसा आएको थियो त्यो पनि एउटा सफलता मेरो मलाई चाहिँ त्यो चाहिँ सफलताले चाहिँ मलाई डोर्यायो जस्तो महसुस भएको थियो एकदमै खुसी लाग्यो फरक त फरक छ किनकि जब मैले 2010 सिल्भर मेडलमा चित्त बुझाउँदाखेरि जब जति गोल्ड मेडल जित्दाखेरिको त्यो मान सम्मान थियो नि त्यो सिल्भर मेडलमा चाहिँ पाइएन पनि होइन सरकारले दिने विभिन्न सुविधादेखि लिएर एउटा कस्तो छ भने स्वर्ण पदक विजेतालाई मात्रै आजीवन भत्ता भनेर एउटा सुनाइएको छ त्यसमा चाहिँ सिल्भर मेडल र अर्को ब्रन्ज मेडल त्यसलाई त्यसमा समावेश नै छैन त्यसै विभिन्न सम्मानहरूदेखि लिएर मान्छेले चिन्ने मिडिया पर्सनदेखि लिएर जहाँ पनि चाहिँ अलिक पछाडि नै परिने जब स्वर्ण जित्दाखेरि र रजत र काँसी जित्दामा चाहिँ धेरै डिफ्रेन्सेस हुँदो रहेछ अनि त्यसकै बावजुद पनि अब त्यसलाई नै एउटा हुन्छ नि एउटा नेम बनाउनु थियो मेरो उद्देश्य भनेको अनि अब देशको लागि पनि एउटा मेडल जित्नु थियो जब स्वर्ण जित्दाको अनुभव र अहिले सिल्भरमा चित्त बुझाउँदाको अनुभवमा चाहिँ यो नभइकन चाहिँ नथिङ खेलकुदमा स्वर्ण भयो भने मात्रै पहिचान हुन्छ एउटा आर्थिक रूपमा पनि अलिकति सबल भइन्छ होइन मान सम्मान पाइन्छ जस्तो लाग्छ प्रतिक्रिया भन्दाखेरि चाहिँ मैले जसरी मेहनत गरेका थिएँ त्यही अनुसारले चाहिँ टुर्नामेन्टमा चाहिँ मैले एकदमै राम्रो पर्फर्मेन्स गरेँ प्रतिद्वन्दीलाई चाहिँ कुनै पनि स्कोरै नदिकन स्टार्टिङको म्याच र फाइनल म्याच दुइटै म्याच चाहिँ मैले 08-08 अन्तरले हराएँ नकआउट भन्छ हाम्रो कराँतेमा त्यो हराइरहँदाखेरि चाहिँ एकदमै अब मेरो गुरुवर्गहरूदेखि लिएर अनि त्यसपछि त्यहाँ अन्य रेफ्री मेम्बरहरूदेखि लिएर एकदमै राम्रो खेल्यौ तिमीले कराँतेमा कराँतेमा फाइटमा चाहिँ त्यति स्कोरले हराउने भनेको अहिलेसम्म कसैले नै हराएको छैन तिमीले त्यसरी हरायो साफ गेममा भनेर चाहिँ सबैतिरबाट चाहिँ एकदमै बधाई दिनुभयो यसरी खेल्नुपर्छ अरूले नि सिक्छन् भन्ने त्यस्तो खाले प्रतिक्रियाहरू आउँदाखेरि अझै धेरै हौसला चाहिँ बढेको छ होस् अझै केही गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ लागेको छ फाइनलमा जानुभन्दा अगाडि चाहिँ म पहिला मैले सेमी फाइनल म्याच खेलेँ बङ्गलादेशसँग 08 नै हराएँ किनकि उसको म्याच चाहिँ मैले त्योभन्दा अगाडि हाम्रो एउटा अन्तर्राष्ट्रिय एउटा साउथ एसियन गेम भएको थियो बङ्गलादेश त्यसमा त्यसको हाम्रो यो गेम हुनुभन्दा अराउन्ड 2 हप्ता जति अगाडि अनि मैले उसको म्याचहरू चाहिँ रिड गर्न पाएको थिएँ त्यही भएर मलाई योसँग खेल्न अलिक सजिलो पनि भयो मेरो प्लान अनुसारले अनि त्यसपछि अर्को मेरो फाइनलको प्रतिद्वन्दी भनेको चाहिँ श्रीलङ्का थियो मेन त्योसँग खेल्दाखेरि चाहिँ ऊ एकदमै राम्रो प्लेयर पनि रहेछ अब मलाई थाहा थिएन जब मैले फर्स्ट म्याच खेलेपछि म फर्स्ट म्याच खेल्नुभन्दा अगाडि चाहिँ उनीहरूको म्याच भएको थियो पाकिस्तान र श्रीलङ्का बिचको अनि श्रीलङ्काले चाहिँ पाकिस्तानलाई हरायो ऊ खेलेको अब मैले चाहिँ उसको गेम रिड गर्न पाएँ केही मिनट अगाडि भनौँ न उसको म्याच भइरहँदाखेरि अनि त्यो हेर्दाखेरि चाहिँ मैले चाहिँ म हराउन सक्छु कि जस्तो एउटा फाइनल खेल्नुभन्दा अगाडि नै जब मेरो फाइनल म्याच बाँकी नै थियो खेल्नुभन्दा अगाडि नै त्यो उसको त्यो म्याच हेरेपछि पाकिस्तानसँग उसको त्यो म्याच हेरेपछि मैले हराउन सक्छु जस्तो चाहिँ एउटा लागेको थियो तर 08 डिफ्रेन्सेसले हराउँछु भन्ने चाहिँ लागेको थिएन किनकि ऊ पनि निकै राम्रो प्रतिस्पर्धी थियो योभन्दा अगाडि साउथ एसियन गेममा चाहिँ 2 टाइम्स गोल्ड मेडल हानेको मान्छे अब अलिकति डर त थियो तर उसको म्याच हेर्दाखेरि चाहिँ मेरै पक्षमा हुन्छ कि भन्ने त्यो खाले अनुभव चाहिँ ममा आइरहेको थियो भनौँ न त्यो कुर्सीमा बसेर हेरिरहँदाखेरि उसको म्याच घरेलु मैदानले चाहिँ एकदमै सपोर्ट भयो किनकि आफ्नो एउटा इन्भाइरोमेन्ट थियो अनि त्यसपछि हामीलाई समर्थन गर्ने एउटा हाम्रो फ्यामिली मेम्बरहरूदेखि लिएर हाम्रो गेममा लागेको
विभिन्न हुन्छ नि हाम्रो विभिन्न गेमको अब जस्तै अरू अरू गेमको प्लेयरहरू पनि हामीलाई समर्थन गर्न अनि त्यसपछि हाम्रै गुरुहरू हुन्छ नि कराटेको सबैजना मिलेर चाहिँ अब गेमलाई चाहिँ जिताउनको लागि चाहिँ एउटा हुटिङ गर्ने ताली बजाउने एउटा समर्थन गर्दाखेरि चाहिँ एक किसिमको त्यो हुन्छ नि पोजिटिभ इनर्जी खेल्नुभन्दा अगाडि नै जितिन्छ कि भन्ने त्यस्तो खाले इनर्जी चाहिँ आफूमा क्रिएट हुँदो रहेछ. त्यो चाहिँ एकदमै होम ग्राउन्ड भएर चाहिँ एकदमै सपोर्ट भयो भनौँ न हाम्रो गेमको लागि चाहिँ त्यो चाहिँ चाहिने नै रहेछ जस्तो लाग्यो. क्लबबाट खेल्दाखेरि चाहिँ कस्तो हुन्छ भने हाम्रो नेसनल लेभलको गेमहरू हुन्छ होइन, विभिन्न नेसनल लेभलको र राष्ट्रिय प्लेयरहरूसँग नै खेलिन्छ भने यो भनेको चाहिँ एउटा देशसँग रिलेटेड हुन्छ किनकि आफ्नो देशको लागि खेलिन्छ, यो देशको लागि मेडल ल्याइन्छ होइन, देशको नाममा चाहिँ एउटा खाता एउटा देशको नाममा चाहिँ एउटा स्वर्ण पदक दिलाइन्छ. यसको चाहिँ जब नेसनल खेल्नु र यो साफ गेम खेल्नुमा चाहिँ धेरै नै अन्तर छ जस्तो लाग्छ मलाई चाहिँ. यो खेल्दाखेरि चाहिँ आफू मात्रै नभएर सम्पूर्ण नेपालीहरूलाई पनि एकदमै खुसी दिलाउने एउटा माध्यम पनि हो जस्तो लाग्छ. राष्ट्रिय गेम खेल्दाखेरि आफू खुसी हुन्छ, क्लब खुसी हुन्छ होइन, क्लबमा पनि मेडल ल्यायो भन्ने हुन्छ एक किसिमको, त्यो हिसाबको मात्रै हुन्छ नि. यो साफ गेम खेल्दाखेरि चाहिँ सम्पूर्ण हुन्छ नि देशलाई नै एउटा मेडल दिँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदमै त्यो नेसनल खेल्नु र यो गेम खेल्नुमा चाहिँ. किनकि म त्यतिखेर खेल्दाखेरि सानै पनि थिएँ, प्लस मसँग एक्सपिरियन्स धेरै थिएन गेमको. अनि त्यसपछि अब अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो लाग्छ भने त्यतिखेर चाहिँ मलाई अलिकति गेमको एक्सपोजरहरू एउटा दुइटा इन्टरनेसनल एक्सपोजरहरू भइदिएको भए चाहिँ मैले त्यो गेमसँग रिलेटेड अरू नियमहरू मलाई त्यति धेरै ज्ञान भएन त्यतिखेर. त्यसले गर्दाखेरि चाहिँ म हार्न पुगेको थिएँ, मेरो त्यो गेमको नियम नै थाहा नभएर म हार्न पुगेको थिएँ त्यतिखेर चाहिँ. अनि त्यो मैले थाहा भइदिएको भए अलिकति अगाडि मैले अलिकति राम्रोसँग स्टडी गर्नेदेखि लिएर टुर्नामेन्टमा भाग लिने त्यस्तो खेलिदिएको भए चाहिँ मैले जस त्यतिखेर नै मैले गोल्ड मेडल जित्थेँ जस्तो लाग्छ मलाई अहिले कि लाग्छ. किनकि यो अहिले त भन्ने अहिले खेल्दाखेरि त मेरो सेकेन्ड हुन्थ्यो भन्ने हुन्छ नि, यो खाले महसुस चाहिँ हुन्छ नै. कुनै पनि प्लेयरले चाहिँ गेम नखेलिकन टाइम नसिद्धिकन म जित्छु भन्ने हुँदैन होइन, किनकि हाम्रो गेम भनेको सेकेन्डले पनि फरक पार्छ. त्यही भएर जित्छु नै भन्ने चाहिँ मेरो मनमा चाहिँ अब यसलाई चाहिँ मैले हराउन सक्छु भन्ने चाहिँ थियो, तर आफ्नो पक्षबाट चाहिँ फुल दिन्छु हराउन सक्छु भन्ने थियो उसको गेम हेरेर. तर म 100% नै जित्छु त्यस्तो खाले ओभर कन्फिडेन्स चाहिँ थिएन भनौँ न ममा. गेम हो, जे पनि हुन्छ, राम्रो त प्लेयरहरू सबै राम्रै छन् होइन, किनकि बङ्गलादेशको प्लेयरहरू पनि हामीसँगै मलेसियामा ट्रेनिङमा गएका थियो, अनि त्यसपछि श्रीलङ्काको प्लेयरहरू पनि लामो समयदेखि क्याम्पमा बसेको भन्ने हामीले सुनेका थियौँ. र अब उनीहरूलाई चाहिँ अब उनीहरू यहाँ आएर खेल्दाखेरि चाहिँ अब हामीलाई चाहिँ एउटा के सपोर्ट भन्यो, होम सपोर्ट भयो, मेन होम सपोर्ट भयो. अनि त्यसपछि त्यो होम सपोर्ट होम क्राउड आएपछि चाहिँ अब एउटा हरेक चिज खेल्ने भनेको हात खुट्टाले भन्दा पनि मेन्टल्लीले पनि धेरै कुरा खेल्छ हाम्रो गेममा चाहिँ होइन, मार्सल आर्ट गेममा. तिनीहरूको चाहिँ यो हिसाबले अलिकति मेन्टल्ली डाउन भएर उनीहरूको हात खुट्टाहरू चाहिँ अलिक नजलेको हो कि जस्तो चाहिँ महसुस भएको थियो. त्यही भएर चाहिँ उनीहरू पनि स्ट्रङ नै छन्, नराम्रो भन्न सकिँदैन. अरूहरू मेरो फाइटमा त्यस्तो भए पनि अरूहरूकोमा त अब कम्पिटिसन भएको छ, राम्रो भएको छ, जे होस् राम्रो छ अरू टिमहरू पनि. अरू गेमभन्दा अब सबैभन्दा हाई लिएर आएको भनेको तेक्वान्दोले, त्यसपछि भनेको हाम्रो कराते नै हो. तर कराटेमा पनि 19 इभेन्टमा 10 गोल्ड मेडल आएको छ, एकदमै राम्रो कुरा हो यो. कस्तो छ भनेदेखि हाम्रो यो कराटेमा चाहिँ कम्पिटिसन अब जस्तै काँतामा हेर्नुहुन्छ भने 4 इभेन्टमा 3 नै हाम्रो नेपालले जितेको छ होइन, फाइटमा चाहिँ 7 जितेको छ, 4 केटामा र केटीको फाइटमा 7 र 3 गोल्ड मेडल चाहिँ हाम्रोबाट आएको छ. र अरू गेममा मार्सल आर्टमा प्लस अहिले चाहिँ कस्तो छ भने मार्सल आर्टमा मात्रै नभएर साइक्लिङ अरू गेममा पनि गोल्ड मेडल आयो होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा जस मार्सल आर्टमा मात्रै नभए अरू गेममा पनि गोल्ड मेडल ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा प्रष्ट भएको छ. किनकि विगतमा चाहिँ अब 3 गोल्ड मेडल आएको थियो योभन्दा अगाडि 12 साफमा, अनि त्यसमा अब हाम्रो कराते समावेश थिएन भनौँ. अब अहिले यहाँ आउँदाखेरि चाहिँ हामी त्यो बेलामा हाम्रो गेम पनि भइदिएको भए चाहिँ हामीले पनि मेडल हान्थ्यौँ कि भन्ने एउटा चाहिँ थियो हामीमा होइन, नहुँदै पनि अहिले यहाँ 13 आउँदा पनि हामीले एउटा प्रुफ गरेर देखायौँ भनौँ न, हामीले कराटेले चाहिँ गोल्ड मेडल हान्यौँ 10
यो राम्रो पक्ष मान्छु म चाहिँ सङ्घर्ष त धेरै नै सङ्घर्ष गरेको छु मैले होइन किनकि अब स्टार्टिङदेखि नै भन्नुपर्दाखेरि म डोजोमा ट्रेनिङ गर्थेँ त्यो बेलामा अब डाइट भनेको के हो ट्रेनिङ गर्दाखेरि होइन डाइट खाने भनेको के हो केही थाहा भएन अनि ट्रेनिङ पनि कसरी गर्ने अब जस्ट गुरुहरूले सिकाउनुहुन्थ्यो त्यही अनुसारले मात्रै गर्थ्यौँ हामीले होइन अनि अब कस्तो भनेदेखि अब पछि पछि हुँदै खेल्दै गएपछि चाहिँ कस्तो भयो भने अब आफू मात्रै खेलेर मात्रै नहुने रहेछ इन्टरनेसनल एक्सपोजरहरू खेल्नुपर्ने रहेछ त्यस्तो खाले सिचुएसनहरू चाहिँ क्रिएट गर्नलाई चाहिँ आफैले पनि क्रिएट गर्नु पऱ्यो क्या कति अब विदेश जानुपर्ने होइन पैसा तिर्नुपर्ने अब त्यो कति कति अब हामीले सापट्टि मागेर भए पनि विदेश ट्रेनिङ गर्न अथवा गेम खेल्न गयौँ त्यस्तो त्यस्तो सिचुएसनहरू आयो तर जस आज यो अवस्थामा आउन चाहिँ धेरै नै दुःख सङ्घर्ष चाहिँ गरे गरेको छु भन् जस्तो लाग्छ मलाई कि किनकि अब डाइट खानेदेखि लिएर हरेक कुराहरूको लागि चाहिँ एकदमै प्रब्लम थियो किनकि भने नि मैले तपाईँलाई डाइट भने के हो थाहा थिएन हामीलाई हामी त सधैँ त्यही दाल भात खायो खेल्यो दाल भात खायो खेल्यो तर त्यस त्यो त्यतिले मात्रै पुग्दैन रहेछ होइन त्यसमा अब हरेक कुराहरू इन्क्लुड गरेपछि मात्रै एउटा मसल्स बन्न होइन एउटा बोनहरू स्ट्रङ हुनको लागि त्यतिले मात्र पुग्दैन जस्तो लाग्छ अनि त्यही हो खुसी कति छ भन्दाखेरि अब पहिला पहिला दिएको तुलनामा अहिले यो दिँदाखेरि चाहिँ खुसी नै लागेको छ होइन तर यतिले मात्रै पुग्छ जस्तो चाहिँ अलि लाग्दैन किनकि अब पहिला पहिला 2000 मैले 10 खेल्दाखेरि नै अगाडि नै घोषणा गर्नुभएको थियो त्यो त्यतिखेर सदस्य सचिवज्यूले यसमा गोल्ड मेडल हान्यो भने सरकारी जागिर चाहिँ पक्का भनेर उहाँले के जुन हामी गेम खेल्न जानुभन्दा अगाडि जुन विदाई कार्यक्रम थियो बङ्गलादेशमा जानुभन्दा अगाडि अनि उहाँले त्यसरी अब एउटा इन्करेजमेन्ट भनौँ न इन्करेजमेन्ट गर्नुभएको थियो यो चाहिँ अब यो यो गेममा यो साफ गेममा ज जसले गोल्ड मेडल हान्नुहुन्छ उहाँलाई चाहिँ हामी सरकारी जागिर दिन्छौँ त्यस्तो खाले अनि अर्को एउटा के पनि भन्नुभएको थियो भने जग्गा दिन्छौँ त्यस्तो खाले एउटा हुन्छ नि खेलाडीलाई मोटिभेट गर्ने कुराहरू एउटा प्रोत्साहनका उपहारहरू चाहिँ उहाँले अगावै सुनाउनु भएको थियो त्यो अनुसारले दिनु पनि भयो होइन दिनु पनि भयो त्यतिखेर जो जसले गोल्ड मेडल हान्नुभयो सरकारी जागिर जुन राष्ट्रिय खेल परिषदमै जागिर पनि दिनुभयो अनि त्यसपछि अब अहिले भनेको चाहिँ 9 लाख रुपियाँ दिनुभएको छ होइन गोल्ड मेडललाई अनि 6 लाख त्यस्तै गरी दिनुभएको छ सेकेन्ड र थर्डलाई र अहिलेको सिचुएसनमा आउँदाखेरि चाहिँ यो 9 लाखले अब जग्गा किन्न पऱ्यो केही गर्नु पऱ्यो भने अब त्यो कति पनि पुग्दैन क्या है काठमाडौँ जस्तो ठाउँमा अथवा कतै किन्न पऱ्यो भने पनि केही पनि आउँदैन यतिले अब नहुनुभन्दा त यो धेरै नै हो होइन तर अब यो पुरस्कार सँगसँगै चाहिँ योभन्दा पनि लङ लास्टिङ खेलाडीलाई चाहिँ के गर्न सकिन्छ होइन खेलाडीमै लाग्न चाहिँ के गर्न सकिन्छ उसलाई अब कोही जागिर छैन भने उसलाई चाहिँ परिषदमा जागिर दिने हो कि उसले प्रशिक्षण गराएर आफूले सिकेको कुराहरू अब आउने बच्चाहरूलाई सिकाउने हो कि त्यस्तो खाले चाहिँ एउटा क्रिएट गर्नुपर्छ जस्तो लाग्छ पैसा भनेको चिज त सर्टेन एमाउन्ट हो सकिहालिन्छ होइन तर त्यस्तो खाले लङ टर्म सिचुएसन चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो त अब नेपालको परिस्थिति कन्डिसन हेरेर चाहिँ त्यो चाहिँ छैन जस्तो लाग्छ है मलाई चाहिँ अब किनकि भने अब यो साफ गेम भन्ने कुरा वर्ष 2 वर्षमा एकचोटि आउँछ त्यही पनि अब हाम्रो गेम कहिले इन्क्लुड हुन्छ कहिले इन्क्लुड हुँदैन यसकै लागि मात्रै भनेर बसिरहँदाखेरि चाहिँ अब अलिकति सर्टेन अमाउन्ट आउँछ हाम्रो स्यालेरीहरू आउँछ तर त्यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो इक्विपमेन्ट नै पर्छ त्यो ड्रेसहरूदेखि लिएर हात खुट्टामा लाउने ग्लोभ्सहरूदेखि लिएर 50,000 अराउन्डको पर्छ त्यो नै भनेपछि अनि डाइट खानु पऱ्यो होइन अनि त्यसपछि अब त्यो अनुसारले चाहिँ हामीले चाहिँ फुलफिल गर्न सक्दैनौँ जस्तो लाग्छ यति यति मात्र एमाउन्टले तर अहिले चाहिँ हामी बाँचिरहेछौँ भनौँ न तर पनि अब एक खेलेरै म चाहिँ एकदमै त्यो लेभलमा पुग्छु एकदमै हाई लेभलमा त्यस्तो टाइपको चाहिँ छैन जस्तो लाग्छ सरकारले त्यस्तो खाले योजनाहरू चाहिँ क्रिएट गर्नुपर्छ अनि सामाजिक सुरक्षा भन्छ नि जस्तै शिक्षामा स्वास्थ्यमा अनि त्यसपछि ट्रान्सपोर्टेसनमा यस्तो खाले सुविधाहरू चाहिँ सरकारले प्रोभाइड गर्न सक्यो सर्टेन पर्सेन्टेजहरू मात्रै धेरै प्रोभाइड गर्न सक्यो भने चाहिँ अब हामीलाई पनि एउटा सम्मान हुन्छ नि साफ गेमको प्लेयरलाई यसरी दियो भन्ने एउटा सम्मान दियो भने चाहिँ हामीलाई गरेछ देशकोले भने हामीले पनि देशको लागि केही गर्नुपर्छ भन्ने खाले एउटा भावना चाहिँ उत्पन्न हुन्छ जस्तो लाग्छ प्राउड त एकदमै प्राउड फिल हुन्छ अभियसली किनकि आज म जे छु कराटेले नै गर्दाखेरि छ होइन एज अ प्लेयर भएर नै आज म यो ठाउँमा छु र अब जस्तै देशलाई पनि मैले केही गर्न पाएँ भन्ने एउटा आफ्नो मनमा एउटा भावना पनि छ एउटा किनकि अब म सरेको साथीहरू हेर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ ओहो तपाईँको जस्तो यस्तो भन्नुहुन्छ होइन तपाईँको जस्तो खेल जीवन भन्नुहुन्छ उहाँहरूले मलाई प्रशंसा गर्दाखेरि एउटा फ्यामिली मेम्बरहरूदेखि लिएर रिलेटिभ्सहरूले
भन्दाखेरि देखि लिएर चाहिँ एकदमै खुसी महसुस लाग्छ किनकि अरु फिल्डमा भन्दा म यो फिल्डमा आएर एउटा सबैको लागि एउटा उदाहरण बन्न सकेको छु अब त्यस राम्रो लाग्छ म प्राउड नै फिल गर्छु यो गेममा लागेर पहिला भन्दा चेन्जेस त आको नै छ कस्तो भन्दाखेरि अब मान सम्मान देखि लिएर सबैजनाले सम्मान गर्ने घर घरमा बोलाउने अनि त्यसपछि माया आदान प्रदान देखि लिएर गिफ्टहरू दिने अझै राम्रो गर्नु अझै प्रगति गर्नु हामी सधैँ साथमा छौँ त्यस्तो खाले भावनाहरू चाहिँ उहाँहरूकोबाट आएको छ अब जे होस् अब अझै कस्तो लागेको छ भने अझै मैले देशको लागि अझै केही गर्नु छ जस्तो चाहिँ एउटा महसुस भएको छ किनकि अहिले साफ गेममा गोल्ड मेडल हाने अब एसियन गेमहरू आउँदैछ त्यसमा पनि अब असम्भव भन्ने केही पनि छैन रहेछ मिहिनेत दुःख गरेँ भने चाहिँ हरेक कुरा सम्भव हुँदो रहेछ अझै मैले चाहिँ खेलले नै मलाई आज यो ठाउँमा मैले राम्रो खेलेर नै आज म यो ठाउँमा पुगेको छु अझै मैले खेलेँ भने किन पुग्दिनँ त्यस्तो खाले एउटा भावना चाहिँ उत्पन्न भएको छ ममा यसपछि चाहिँ अब हुने हो भने त अब सङ्घहरूले चाहिँ हाम्रो कराते महासङ्घहरूले चाहिँ अब फेरि गेम त आइहाल्छ होइन किनकि हाम्रो एसियन गेम आउँदैछ योभन्दा अगाडि अब एउटा हाम्रो ओलम्पिक पनि कराते इन्क्लुड भएको छ अब त्यसलाई नै टार्गेट गरेर चाहिँ अब एउटा फेरि क्याम्प सुरु गर्नुपर्छ इभन अब भत्तै दिन नसके पनि डाइटहरू सर्टेन डाइटहरू दिएर चाहिँ क्याम्पहरू राखेर किनकि ट्रेनिङ चाहिँ सञ्चालन गर्नुपर्छ किनकि हाम्रो एक दिन ट्रेनिङ ब्रेक भयो भने पनि हाम्रो गेममा चाहिँ इफेक्ट पर्छ होइन रेगुलर ट्रेनिङ चाहिँ हुन एकदम जरुरी छ त्यही भएर सङ्घहरूले चाहिँ छिटोभन्दा छिटो हुन्छ नि किनकि हामी गेम खेलेर आएको नि अब लगभग एक महिनै हुन लागिसक्यो अनि हाम्रो ट्रेनिङ ग्यापै भइरहेछ जो त्यसको लागि चाहिँ इन्टरनेसनल गेमहरू पनि विभिन्न भइरहेको हुन्छ त्यसमा पार्टिसिपेट गराउनेदेखि लिएर ट्रेनिङहरू चाहिँ सुचारु होस् भन्ने चाहिँ एउटा रमाइलो क्षण मेरो चाहिँ सबैभन्दा रमाइलो क्षण भनेको चाहिँ जो म त्यो जुन त्यो मेडल लिने ठाउँमा बसेर एउटा नेपालको झन्डा बोकिरहेको थिएँ नि त्यो क्षण चाहिँ एकदमै एकदमै मैले जुन पहिला मिस गरेको थिएँ त्यो मैले अहिले पाउँदाखेरि चाहिँ फुलफिल हुँदाखेरि चाहिँ त्यो पल चाहिँ म कहिले पनि बिर्सिदिनँ जस्तो लाग्छ मेरो टार्गेट भनेको त्यही हो एसियन गेममा मेडल हाल्नु मेरो एउटा टार्गेट हो किनकि म लास्ट टाइम दुईवटा फाइट जितेर पनि मैले मेडल जित्न सकिनँ होइन अबको टार्गेट भनेको चाहिँ एसियन गेममा चाहिँ अब मेडल हान्ने टार्गेटमा चाहिँ छु भनौँ न किनकि साफ गेममा गोल्ड मेडल प्राप्त गरिसकेँ अब मेन टार्गेट भने नै त्यही छ र अब ओलम्पिकमा पनि अब क्वालिफायर त्यस्तो राउन्डहरू खेलेर चाहिँ अब त्यो सहभागिता जनाउने एउटा इच्छा छ भनौँ न स्टार्टिङ गर्दाखेरि चाहिँ करियर भन्दाखेरि मेरो खेल जीवन चाहिँ म क्लास सेभेनमा पढ्दाखेरि मैले गेम स्टार्ट गरेको थिएँ अनि त्यतिखेर चाहिँ कस्तो थियो भने सिचुएसन मलाई घरबाट अलि धेरै सपोर्ट नगर्ने गेम नखेल भन्ने खालको थियो र अब मेरो फ्यामिली ब्याकग्राउन्डमा पनि गेम कोही पनि नखेलेको हुनुहुन्थ्यो अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ बुझ्नुहुन्न थियो गेम के हो कस्तो हो भनेर अनि अब मेरो पारिवारिक अवस्था पनि अब अहिले जस्तो सिचुएसन थिएन अलि दुःखै नै थियो घरमा पनि फ्यामिलीहरू पनि अब बाबा मम्मी नि अलि दुःख नै गरिरहनु भएको थियो सङ्घर्षकै ड्युरेसनमा हुनुहुन्थ्यो उहाँहरूको नि अनि त्यही भएर अलिक गाह्रै थियो भनौँ अनि त्यसपछि त्यो सिचुएसनमा क्रिएट गर्दै आउँदाखेरि म चाहिँ त्यहाँ ट्रेनिङ गर्न जान्थेँ बालाजु डोजोमा त्यतिखेर चाहिँ गुरुले मलाई चाहिँ कस्टहरू केही पनि लिनुहुन्न थियो हुन्छ नि मन्थली पे गर्नु पर्थ्यो त्यहाँ त्यसपछि ड्रेसहरूदेखि लिएर ग्रेडिङ हुन्थ्यो महिना महिनामा तर त्यो चाहिँ मलाई केही पनि दिनु उहाँले चाहिँ लिनुहुन्न थियो किनकि अब म मिहिनेत गर्ने अब अलिकति सिचुएसन नि मेरो त्यस्तै भएको हिसाबले चाहिँ गुरुले चाहिँ माया गर्नुहुन्थ्यो त्यसै त्यही हिसाबले उहाँले गर्नुभएको हिसाबले नै अनि त्यसपछि मैले गर्दै गएँ राम्रो हुँदै गयो एपिएफमा चाहिँ म 2010 जब मेडल हानेँ त्यसपछि उहाँहरूले चाहिँ अब हाम्रो क्लबबाट खेलिदिनु भनेर उहाँहरूले चाहिँ प्रस्ताव राख्नुभयो अनि त्यसपछि मैले एज अ कन्ट्र्याक्ट खेलेँ 2 वर्षसम्म अनि खेलेपछि अब उहाँहरूले फोर्स गर्नुभयो यसमा राम्रो छ अब गेम खेल्नको लागि हाम्रो क्लबको पनि एउटा नाम हुन्छ खेल्नुहोस् भनेर उहाँहरूले चाहिँ प्रस्ताव गर्नुभयो त्यही अनुसारले मैले स्वीकारेर खेल्न थालेँ जे होस् राम्रो भयो त्यसपछि हरेक चिज सपोर्ट हुन थाल्यो अनि त्यस सँगसँगै मैले चाहिँ स्कुल छ मैले दुईवटा स्कुलमा ट्रेनिङ पनि गराउँछु प्यारागन स्कुल र अर्को सृष्टि स्कुल अनि त्यहाँ पनि बच्चाहरूलाई सिकाउँछु घुलमिल हुन्छु एकदमै जे होस् कराँतेले नै गर्दाखेरि सबै चिजबाट चाहिँ म जताततै इन्भल्भ भइरहेको छु भनौँ न एउटा राम्रो भइरहेछ गोल्ड जितेपछि चाहिँ अब सबैभन्दा धेरै त मम्मी एकदमै चिन्तामा हुनुहुन्थ्यो मैले गेम कस्तो गर्छ के गर्छ भनेर किनकि उहाँ डरले मेरो गेम पनि हेर्न आउनु भएन अनि घरमै बसेर तल टिभीमा बसेर हेर्नुभएछ अरूहरू तलको मान्छेहरूसँग बसेर अनि एकदम डर लागिरहेको थियो मम्मी त अब टिभी हेरेर आउँदा नि आँखा चिम्लेर हेरेर बसिरहनु भएको अब रिजल्ट के हुन्छ के हुन्छ भनेर त्यो गेम हेर्न पनि डर लाग्यो टिभीमा हेर्न पनि डर लाग्यो रिजल्ट के हुन्छ भनेर आँखा चिम्लेरै बसिरहनु भएको थियो जब जितिसकेपछि चाहिँ
मम्मीले सबैलाई अब त्यहाँ अगाडिको अब मान्छेहरूलाई छिमेक छरछिमेकमा चाहिँ मेरो छोरीले जित्यो भनेर सुनाउन जानुभएछ, एकदम खुसी हुनुभयो। अनि त्यसपछि तुरुन्तै मलाई फोन गरेर होटेलमै आउनुभएको थियो। एकदमै खुसी लाग्यो। अब उहाँहरू मम्मीहरूको आशीर्वाद सपोर्ट बिना त केही गर्नै सकिँदैन। अनि जसरी अब सँगसँगै गुरुहरूको सपोर्ट उहाँहरूले नै गर्दाखेरि पनि हो आज यो सिचुएसन आएको। जो आज स्वर्णपदक जित्न सफल हुनुमा सम्पूर्ण अब मेरो गुरुवर्गदेखि लिएर मेरो फ्यामिली मेम्बरदेखि लिएर सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।